नमस्ते सबैजनालाई। आज हामी यो नापी नक्सा जुन स्क्यान गरेको छ अथवा तपाईँहरूको फिल्डमा नापेको नक्सा छ, यो नापेको नक्सालाई चाहिँ कसरी हामीले अटोक्याडमा प्लट गर्न सक्छौँ र त्यसको प्लट बनाउन सक्छौँ भन्ने बारेमा चाहिँ हेर्नेछौँ। त्यसको लागि सुरुमा हामीले के गर्छौँ त भन्दाखेरि अटोक्याड खोल्नु पर्यो है त। अटोक्याड खोलिसकेपछि स्टार्ट ड्रइङमा क्लिक गर्नुहोस्। स्टार्ट ड्रइङमा क्लिक गरिसकेपछि सुरुमा हामीले जहिले पनि के मिलाउनु पर्छ त भन्दा युनिट्स मिलाउनु पर्छ। युनिट्स मिलाउनको लागि युएनआइटिएस टाइप गर्नुहोस्। युनिट्स टाइप गरिसकेपछि टाइप गराउनुहोस् इन्जिनियरिङ र प्रिसिजन गर्नुहोस्। यति नै गर्दा हुन्छ है त। आफूलाई चाहिए अनुसारको प्रिसिजन गर्नु होला। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि हामीले मिलाउनु पर्ने भनेको यसको इमेजलाई चाहिँ हामीले अटोक्याडमा ल्याउनु पर्यो। त्यसको लागि तपाईँको यदि एक्चुअल स्केलमा चाहिँ इमेजलाई स्क्यान गरेको छ भने हामीले डाइरेक्ट के गर्दा हुन्छ, यसरी नै इम्पोर्ट गर्दा हुन्छ। त्यो गर्दा उसले के भन्छ, स्पेसिफाई द इन्टरसेक्सन पोइन्ट भनेर सोध्छ है त। स्पेसिफाई इन्टरसेक्सन पोइन्ट भनेपछि जहाँनिर बनाउने हो त्यहाँनिर गएर क्लिक गर्नु पर्यो। त्यसपछि उसले स्केल फ्याक्टर सोध्छ है त। अब अहिले जेनरली मैले के राखेँ, अब यो म्याप चाहिँ स्केलमा नभएको भएर मैले जेनरली नर्मल स्केलमा यतिकै राखिदिएँ है त। अब स्केलमा भएको भए चाहिँ हामीले के गर्थ्यौँ, त्यही स्केल हाल्छौँ है त। स्केलमा नभएको चाहिँ एज गरौँ, स्केलमा नभएको चाहिँ नेक्स्ट भिडियोमा गरौँला है त। त्यसपछि अब स्केलमा नभएको छ भने चाहिँ हामीले के गर्नु पर्यो, यो डिस्टेन्सहरू चाहिँ मेनुअली टाइप गर्नु पर्यो है त। मेनुअली टाइप गर्नुको लागि लाइनमा जानुहोस्। त्यसपछि क्लिक गर्नु पर्यो कति, 81 फिट 6 इन्च है त। 81 फिट 6 इन्च यसरी टाइप गरिसकेपछि यो त एकदम ठुलो भयो है। अब के गरौँ त भन्दा यसलाई स्केल गरौँ। एससी इन्टर गर्नु होला। त्यसपछि बेस पोइन्ट चाहिँ एउटा कुनै कर्नरलाई बेस पोइन्ट मान्नुहोस्। त्यसपछि कपी होइन कि रिफरेन्सबाट गर्नुहोस्। रिफरेन्स गर्दा उसले रिफरेन्स लेन्थ माग्छ। रिफरेन्स लेन्थ चाहिँ कति दिनुहोस्, यति दिनुहोस्। अब त्यसपछि उसले न्यू लेन्थ माग्छ। न्यू लेन्थमा चाहिँ कति हालिदिनुहोस् त, 81 फिट 6 इन्च हालिदिनुहोस्। त्यो गर्नुभयो भने त्यही स्केलमा के हुन्छ, चेन्ज हुन्छ। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यहाँनिर मुभ गर्ने। त्यसपछि अब ड्र गर्न थाल्ने। अब सुरुमा के गर्ने त, अब यो ट्रायङ्गल बनाउनु पर्यो। यो ट्रायङ्गल बनाउनका लागि चाहिँ यहाँ के गर्ने, लेन्थ हाल्ने है त। भनेको 91 फिट हाल्नु पर्यो। त्यसपछि अर्को यो 54 फिट हाल्नको लागि चाहिँ यो कर्नरमा जाने, यो कर्नरमा गएर सर्कल बनाउने। कतिको, 54 फिटको है त। यति गरिसकेपछि अब फेरि के गर्नु पर्यो, लाइन कमान्डमा जानु पर्यो र यो पोइन्टलाई जोडिदिनु पर्यो। फेरि पनि के गर्नु पर्यो, यो पोइन्टलाई जोडिदिनु। ठिक छ। अब त्यसपछि हामीलाई यो काम छैन, यो दुईटालाई के गरिदिने, डिलिट गरिदिने है त। त्यस्तै फेरि अब अर्को लाइन बनाउनु पर्यो। जस्तै यो लाइन बनाउनु पर्यो भने के गर्नु पर्यो, यो कर्नरबाट कति त, यो कर्नरबाट 36 फिट हो। यो कर्नरबाट 36 फिट। त्यस्तै यो कर्नरबाट कति फिट हो त हाम्रो, 98 फिट है त। यो कर्नरबाट 98 फिट हो भने यसरी के गर्नु पर्यो, यो गर्नु पर्यो, यसमा क्लिक गर्नु पर्यो, यसमा यसरी क्लिक गर्नु पर्यो। त्यसपछि अब फेरि यो दुईटा पनि काम छैन हामीलाई हो, यो दुईटालाई पनि डिलिट गरिदिने। फेरि के गर्नु पर्यो, फेरि सर्कल कमान्ड अन गर्नु पर्यो। फेरि अब यो कर्नरबाट हेर्नु त, यो कर्नरबाट कति फिट त, 16 फिट हो नि है, 16 फिट। त्यस्तै यो कर्नरबाट कति होला त, यो 55.8 फिट है त। यो कर्नरबाट 55 इन्च फिट 8 इन्च है नि त। 55 रहेनछ यो भनेपछि कति रहेछ, यो 55 मा त जोइ नै भएन नि त होइन। सायद 35 हो जस्तो छ है। 35 हो भने सर्कल इन्टर गर्नु पर्यो। यहाँबाट फेरि के गर्नु पर्यो, 35 फिट इन्टर हाल्नु पर्यो है त। त्यो गरिसकेपछि यसरी यसमा स्न्याप गर्ने, यसमा स्न्याप गर्ने, यसमा स्न्याप गर्ने। अब यति भयो। अब यति भइसकेपछि फेरि अब अरू पनि बनाउनु पर्यो है त। जस्तो अब यो ट्रायङ्गल बनाउनु पर्यो भने मैले के गर्छु त,
यसमा यहाँबाट 28 फिट हान्छु, त्यस्तै यहाँबाट कति हान्छु त 96 फिट हान्छु है त। अब यो 96 फिट यहाँबाट हानिसकेपछि मैले लाइन बनाउँछु, यो पोइन्ट र यो पोइन्ट जोड्छु, त्यस्तै यो पोइन्ट र यो पोइन्ट जोड्छु है त। अब यो दुईटा पोइन्ट जोडिसकेपछि फेरि यसको पनि काम छैन, भनेपछि यो दुईटालाई नि के गरिदिए भयो, डिलिट गरिदिए भयो। अब फेरि त्यस्तै सर्कलमा जानु पर्यो। अब कुन बनाउनु पर्यो त, यो बनाउनु पर्यो है त। त्यो हो भने अब यति गरिसकेपछि हामी कहाँ आइपुग्यौँ त, योसम्म गरायौँ है त। अब त्यसपछि कति गराउनु पर्यो हामीले, 19.5 गराउनु पर्यो यता। त्यसको लागि सर्कलमा क्लिक गर्ने फेरि, अनि 19 फिट 5 इन्च होइन त। त्यस्तै यो कर्नरबाट कति हो त, 91 फिट 6 इन्च है, 91 फिट 6 इन्च गर्नु पर्यो। अब यो गरिसकेपछि फेरि लाइन कमान्डमा जानु पर्यो, यो पोइन्टलाई र यो पोइन्टलाई जोड्नु पर्यो, अनि यो पोइन्टलाई जोड्नु पर्यो र। अब त्यसपछि यति गरिसकेपछि यसलाई पनि हाम्रो के काम छैन नि होइन। अब यति गरिसकेपछि हामीले अर्को लाइन बनाउनु पर्यो। अर्को लाइन बनाउनलाई चाहिँ अब हामी कहाँ पुग्यौँ त, यो पोइन्टमा पुग्यौँ भनेपछि यो 98.3 बनाउनु पर्यो होइन त। यो पोइन्टमा 98 फिट 3 इन्च बनाउनु पर्यो है त। त्यस्तै यो पोइन्टमा कति बनाउनु पर्छ, 74 फिट बनाउनु पर्यो यो पोइन्टबाट। भनेपछि यो पोइन्टबाट कति बनाउनु पर्यो, 74 फिट बनाउनु पर्यो। इन्च छ त, इन्च छैन है त। भनेपछि यति गर्नु पर्यो। फेरि लाइन कमान्डमा जाने, अब यसरी जोड्दै जाने है त। ठिक छ, यो यतिसम्म भयो। हामी कहाँ आइपुग्यौँ त, हामी यहाँनिर आइपुग्यौँ। अब यो बाहिरको ट्रायङ्गल बनाउनु पर्यो भने पनि त्यसरी नै के गर्नु पर्यो, यो पोइन्टबाट 26 फिट 6 इन्च हाल्नु पर्यो। त्यसपछि त्यो पोइन्टबाट कति हाल्नु पर्यो, 67 फिट 6 इन्च हाल्नु पर्यो। यो पोइन्टबाट 67 फिट 6 इन्च हाल्नु पर्यो। अब त्यसपछि फेरि के गर्नु पर्यो, लाइन कमान्डमा जाने, पोइन्ट सिलेक्ट गर्ने, फेरि यहाँ क्लिक गर्ने। अब त्यसपछि फेरि यहाँ आएर क्लिक गरिदिनु पर्यो है त। यति भइसकेपछि अब फेरि के गर्नु पर्यो, अब यतापट्टिको बनाउँदै जानु पर्यो नि होइन। अब यतापट्टिको यो ट्रायङ्गल बनाउनलाई भने त कहाँबाट जानु पर्यो, एउटा यो पोइन्टबाट 62 फिट 3 इन्च जानु पर्यो, यताबाट 51 फिट जानु पर्यो है त। त्यो हो भने सर्कलमा जानु पर्यो फेरि, यताबाट कति 51 फिट हो, यताबाट कति त, यताबाट 63 फिट 3 इन्च है। अब फेरि के गर्नु पर्यो, लाइनमा जानु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, त्यसपछि यहाँ क्लिक गर्नु पर्यो है त। अब के गर्ने, यो दुईटालाई डिलिट गरिदिए भयो है त। ठिक छ। अब यति भइसकेपछि हामी कहाँ आइपुग्यौँ, यो पोइन्टमा आइपुग्यौँ। यहाँ हेर्नु त, यहाँनिर कति छ त, यो 19 फिट 6 इन्च छ, यो 63 छ है त। अब त्यो हो भने यहाँबाट के गर्नु पर्यो, यहाँबाट 63 फिट 8 इन्च गर्नु पर्यो है त। त्यस्तै यहाँबाट कति गर्नु पर्यो त, त्यहाँबाट 19 फिट गर्नु पर्यो है त। त्यहाँबाट 19 फिट गर्ने हो भने सायद 19 होइन, त्यो 11 फिट 6 इन्च हो। यहाँबाट के गर्नु पर्यो, 11 फिट 6 इन्च गर्नु पर्यो है त। यो गरिसकेपछि लाइन नाप्नु पर्यो, यो पोइन्टबाट यो पोइन्टसम्म र यो पोइन्टबाट यो पोइन्टसम्म। ठिक छ। यति नापिसकेपछि यसलाई के गर्नु पर्यो, हामीले डिलिट गर्नु पर्यो है त। यो बन्यो। अब त्यसपछि हाम्रो कहाँ पुग्यौँ त, हामी 63.870 पुग्यौँ है त। हामी कहाँ पुग्यौँ त, यो ड्र गर्नु पर्यो। अब यो ट्रायङ्गल 10 नम्बर ट्रायङ्गल, 10 नम्बर ट्रायङ्गलमा के छ हेर्नु त, 10 नम्बर ट्रायङ्गलमा हेर्ने हो भने हाम्रो यहाँबाट
70 फिट जानु पर्यो है त 70 फिट त्यहाँबाट गइसकेपछि 25 फिट चाहिँ कहाँबाट जानु पर्यो यहाँबाट जानु पर्यो यहाँबाट 25 फिट जानु पर्यो त्यसपछि अब फेरि के गर्नु पर्यो यहाँ इन्टर हान्नु पर्यो त्यसपछि यो कर्नर पारेर यहाँ जानु पर्यो र यहाँ जानु पर्यो है त यति गइसकेपछि यसलाई के गर्नु होला यो दुईटालाई डिलिट गर्नु होला ठीक छ अब यो दुईटालाई डिलिट गरिसकेपछि त्यहाँनिर एउटा सानो ट्रायंगल छ नि हैन 4 नम्बरको यो ट्रायंगलको डाइमेन्सन हेरौँ त 22 फिट 3 इन्च र 11 है त भनेपछि फेरि सर्कलमा जानु पर्यो यो पोइन्टबाट 22 फिट 3 इन्च जानु पर्यो हैन यो पोइन्टबाट कति जानु पर्यो 11 फिट जानु पर्यो है त यति गइसकेपछि फेरि लाइनमा जानु पर्यो अब यहाँबाट यसरी यहाँ जानु पर्यो है त अब यसलाई के गर्दिने यसलाई डिलिट गर्दिने है त अब हामी कहाँ आइपुग्यो यो भयो है यो पनि बन्यो भनेपछि अब यो 70 भइहाल्यो यता 41 है त यता 41 गराउनु पर्यो यता 41 गराउनलाई यहाँ जानु पर्यो फेरि अब फेरि यहाँबाट के गर्नु पर्यो 41 फिट हान्नु पर्यो है त्यहाँबाट 41 यहाँबाट 50.4 50 फिट 4 इन्च गर्नु पर्यो है त यो गरिसकेपछि फेरि के गर्नु पर्यो लाइनमा जानु पर्यो यहाँ जानु पर्यो यहाँ जानु पर्यो यहाँ जानु पर्यो है त अब यो पनि के गर्ने फाल्दिने यसलाई पनि सिलेक्ट गर्यो डिलिट गर्यो अब हामी कति पुग्यौं त हामीले 7 नम्बर ट्रायंगल बनाउनु पर्यो है त 7 नम्बर ट्रायंगलमा हेर्नु त के छ 54 छ यतापट्टि 7 नम्बर ट्रायंगल भर्खर बनायो नि त 54 बनाइसक्यो है 8 नम्बर बनायो अब 7 नम्बर बनाउनु पर्यो 7 नम्बर बनाउनलाई फेरि सर्कलमा जानु पर्यो 7 नम्बरको लागि यहाँबाट कति छ 56 फिट 4 इन्च गर्नु पर्यो त्यस्तै त्यहाँबाट कति गर्नु पर्छ 26 फिट गर्नु पर्यो है त यो पोइन्टबाट 26 फिट गर्नु पर्यो अब यति गरिसकेपछि फेरि यहाँ इन्टर गर्नु पर्यो यहाँ जानु पर्यो यसलाई बनाउनु पर्यो यसलाई बनाउनु पर्यो है त अब फेरि सर्कल हान्नु पर्यो कतिको त यहाँनिर हेर्नुभयो भने यो सर्कलमा आयो नि हैन यो सर्कल कतिको छ त एउटा 4 फिट र 19 फिट हैन यताबाट 4 फिट यहाँबाट 19 फिट हैन ओहो जोडिएन त यसको मात्र रहेछ क्या हो कति हानि हामीले 26 का हानि है यसलाई डिलिट गरौँ है त एकचोटि सर्कल गर्नु पर्यो यसलाई फेरि कति गर्नु पर्यो 56 फिट 4 इन्च 56 फिट 4 इन्च गर्नु पर्यो त्यस्तै यहाँबाट कति गर्नु पर्यो 16 फिट गर्नु पर्यो हैन 16 फिट रहिसक्यो लाइनमा जानु पर्यो फेरि यो पोइन्टबाट यो पोइन्ट अनि यो पोइन्ट गर्नु पर्यो त्यसपछि यो 16 को र यसलाई चाहिँ फाल्दिनु पर्यो त्यसपछि यो यहाँबाट कति गर्नु पर्यो 4 फिट हैन त 4 फिट भनेपछि लगभग कस्तो रहेछ त यो लाइन यहाँनिर सिधा हुने रहेछ है त परपेंडिकुलर टाइपको रहेछ लगभग जग्गा अब यहाँनिर आइसकेपछि अब 5 नम्बर बाँकी रह्यो 5 नम्बरमा हेरौँ त 5 नम्बरमा के छ यो यसमा हेर्ने हो भने 42 फिट यता छ 46 9 यता छ हैन त भनेपछि यहाँबाट कति
42 फिट यहाँबाट त त्यसपछि 46 फिट 9 इन्च चाहिँ यो पोइन्टबाट 46 फिट 9 इन्च गर्नु पर्यो हैन। त्यो गरिसकेपछि फेरि यसले इन्टर गर्नु पर्यो, यहाँनेरि गएर यसलाई जोइन गरिदिनु पर्यो हैन। यसलाई जोइन गरिदिसकेपछि यसलाई फेरि के गर्ने, डिलिट गर्ने। अब फेरि 5 नम्बर भयो, अब 4 नम्बर ड्र गर्नु पर्यो नि हैन। फेरि सर्कलमा जाने, फेरि यहाँबाट अब त्योबाट हेर्दाखेरि हेर्नु त, त्योबाट हेर्दा 34 फिट बाँकी छ हैन त। यो डाइमेन्सन हो नि हैन। 46 9 भयो, 37 4 बाँकी छ हैन। अब भनेपछि यो कति हो, 37 फिट 4 इन्च हो। त्यसपछि अर्को कर्नर कुन छ त, यो 12 फिट 3 इन्च हैन त, 12 फिट 3 इन्च। भनेपछि यहाँबाट कति गर्नु पर्यो, 12 फिट 3 इन्च गर्नु पर्यो है त। त्यो गरेपछि अब एउटा कर्नरमा कट भयो, यहाँनिर आएर कट भयो है त, यहाँनिर आएर कट भयो। यसरी इन्टर गर्नु पर्यो। टुवेल्भ नै हो नि हैन, यो 12 3। अब कति गर्नु पर्यो, 37 4 भइहाल्यो। भनेपछि 31 7 गर्नु पर्यो है त। 31 7 गर्ने हो भने यहाँबाट के गर्नु पर्यो, 31 फिट 7 इन्च गर्नु पर्यो। त्यसै यो बाँकी रह्यो नि 11 हैन, यहाँबाट 11 फिट गर्नु पर्यो है त। त्यो गर्दा फेरि कहाँ पुग्यो, अब यो अलि सिधा स्ट्रेट लाइन जस्तै भयो है त। यसलाई दुईटालाई डिलिट गरिदिएको। अब दुईटा ट्रायंगल बाँकी रह्यो हैन। हामी यो 11 सम्म पुग्यौं भनेपछि अब यहाँनेर गएर 32 फिट 5 इन्च गर्नु पर्यो। यो कर्नरबाट 32 फिट 5 इन्च गर्नु पर्यो। त्यस्तै यो कर्नरबाट 10 फिट 1 इन्च गर्नु पर्यो हैन। 10 फिट 1 इन्च गर्नु पर्यो। त्यो गरेपछि फेरि लाइनमा जाने, यहाँ गएर यस्तो गर्ने। त्यस्तै अर्को के गर्नु पर्यो, यसलाई यहाँ गर्नु पर्यो है त। यसलाई यसरी, यसलाई डिलिट गरिदिनु पर्यो। अब यसलाई डिलिट गरेपछि एउटा लास्ट बाँकी रह्यो ट्रायंगल। फेरि यहाँ जानु पर्यो, ट्रायंगल सर्कल। त्यसपछि अब लास्ट ट्रायंगलको डाइमेन्सन कति छ हेरौँ त, 29 फिट 2 इन्च छ हैन। 29 फिट 2 इन्च छ। त्यस्तै 17 फिट 10 इन्च हैन, 17 फिट 10 इन्च। अब त्यसपछि फेरि के गर्नु पर्यो, लाइन कमान्डमा जानु पर्यो, यहाँ क्लिक गर्नु पर्यो, अनि यहाँ क्लिक गर्नु पर्यो, अनि यसरी यहाँ क्लिक गर्नु पर्यो है त। यति भइसकेपछि यो भयो, यसलाई पनि डिलिट गरिदियो भयो। अब हाम्रो लगभग के भयो, ट्रायंगुलेसन सक्यो। अब यो सकिसकेपछि यसलाई रेफरेन्सको लागि यसलाई के गरौँ, कपी गरौँ, पेस्ट गर्छौँ। कता पेस्ट गरौँ त, यता। अब यता चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो जुन भित्रको डायगोनलहरु छ यो चाहिँ हामीलाई अब काम लाग्दैन है त। अब भित्रको डायगोनलहरु काम नलाग्ने भएको भएर यो भित्रको डायगोनलहरुलाई हामी के गर्छौँ, डिलिट गरिदिन्छौँ। यसलाई डिलिट गरिदिन्छौँ। त्यसपछि यसलाई पनि हामी डिलिट गर्छौँ त, यसलाई डिलिट गर्छौँ, यसलाई डिलिट गर्छौँ। अब यसलाई डिलिट गरिसकेपछि सबैलाई के गरिदिने, जोइन गरिदिने है त। जोइन गरिदिने। जोइन गरेपछि यस्तो भयो। अब यसको एरिया कति भएछ भनेर हेर्नु पर्यो भने के गर्ने, प्रोपर्टिजमा जाने। प्रोपर्टिजमा गएर यसको प्रोपर्टी हेर्नु पर्यो। यसको एरिया हेर्दाखेरि 16200 कति भएछ, 16257 स्क्वायर फिट भएछ है त। भनेको यो अब कति भयो त, 2 रो पनि 15 आना 2 पैसा 0 दाम भयो है त। त्यो भयो भने अब यसमा के गर्नु पर्यो, हामीले डिभिजन गर्नु पर्यो। अब डिभिजन गर्नुभन्दा अगाडि हामीले के हेर्नु पर्यो त भन्दाखेरि यतापट्टि रोड कता छ भनेर हेर्नु पर्यो है त। अब यता रोड हेर्ने हो भने यहाँनिर अगाडि पनि के छ, एउटा रोड छ र माथिपट्टि पनि कति छ, रोड छ।
अब माथिको रोड कत्रो छ त, रोडको लागि हामीले अफसेट हान्नु पर्यो। अफसेट डिस्टेन्स कति छ, 21 फिट बाटो छ है त, 21 फिट 1 इन्च भनेको छ। अब त्यही नै हालिदियो। अब्जेक्ट के हो त, यो हो। यसरी गर्दा पनि भयो। अब यसरी गर्दा अरू सबै यहाँनिर सिलेक्ट भयो नि होइन, त्यो भने यसलाई सिलेक्ट गर्ने अनि यसलाई एक्सप्लोर गरिदिने है त, यसलाई एक्सप्लोर गरिदिने। एक्सप्लोर गरिसकेपछि अब के हुन्छ, अब हामीले यसलाई डिलिट गर्नु पर्यो भने अब यसरी सिलेक्ट गर्ने कि यसलाई कुनलाई डिलिट गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्ने। यता रोड छ जुन चाहिँ गर्नु परेन, यसलाई पनि के गर्नु, सिलेक्ट गर्नु, यसरी डिलिट गरिदिने है त। जहाँ रोड चाहिने हो त्यसलाई डिलिट गर्नु परेन होइन, यसलाई परेन, यसलाई परेन, ल यसलाई डिलिट गरेपछि अब बाँकी ठाउँमा के भयो, रोड भयो है। अब रोड भइसकेपछि एकचोटि डाइमेन्सन पनि नापेर हेरौँ है त, हामीले चेक गर्नको लागि चाहिँ लिनियर डाइमेन्सन नापौँ, एलाइन्ड। अब यहाँबाट यहाँ नाप्नु पर्यो है त। अब यहाँ नै नाप्दाखेरि अब जेनरली यस्तो चलन हुँदैन भनेपछि अब यसलाई मिलाउनको लागि हामी के गर्छौँ त, DIMSTY टाइप गर्छौँ। त्यो टाइप गऱ्यो भने के खुल्छ, हाम्रो डाइमेन्सन स्टाइल म्यानेजर खुल्छ। अब यो डाइमेन्सन स्टाइल म्यानेजरमा गएर यसलाई मोडिफाई गर्नु होला र यो टेक्स्ट हाइट चाहिँ कति बनाउनु होला त, 3 फिट गराउनु होला है त। 3 फिट गरायो भने देखिन्छ। र यो हाम्रो सप्रेस चाहिँ यो दुईटा डाइमेन्सन लाइनलाई र एक्सटेन्सन लाइनलाई सप्रेस गर्नु होला। टेक्स्ट हाइट पनि 3 बनाउनु होला। प्राइमरी युनिटमा गएर यसलाई इन्जिनियरिङ गराउनु होला र प्रिसिजन कति गराउनु होला, यति गराउँदा हुन्छ है त। प्रिसिजन यति गराउनु होला। त्यसपछि अरू केही गर्नु पर्दैन। यहाँनिर एउटा चाहिँ यहाँनिर टेक्स्टमा चाहिँ टेक्स्ट अलाइनमेन्ट चाहिँ अलाइन विथ डाइमेन्सन लाइनमा क्लिक गर्नु होला अनि ओके गर्नु होला है त। यति गरिसकेपछि अब तपाईँले डाइमेन्सन दिनुभयो भने जस्तो यो डाइमेन्सन कति हुनुपर्ने हो त, हाम्रो 45 फिट हुनुपर्ने हो होइन। त्यस्तै यो डाइमेन्सन हाम्रो कति हुनुपर्ने त, 16 फिट हुनुपर्ने हो। ठिक छ, अब यसरी नै दिन सक्यो। अब यहाँनिर यदि हामीले यो जग्गालाई डिभिजन गर्ने हो भने चाहिँ अब हेरौँ है त। अब यसमा चाहिँ अलिकति दिमाग लाउनुपर्छ। बाटो चाहिँ कताबाट हाल्ने त, जस्तो यो बिचको जग्गाहरू भयो। अब यो बिचको जग्गाहरूलाई चाहिँ बाटो कताबाट दिने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है त। अब त्यसको लागि हामीले एउटा चाहिँ छेउबाट लान सक्छौँ। छेउबाट लायौँ भने के हुन्छ हेर्नु त, छेउबाट लयौँ भने एउटा घाटा के हुन्छ, हामीले एउटातिरकोलाई मात्र रोड दिनु मिल्छ, यतापट्टिको साइडकोलाई एक्सेस भएन। यदि हामीले बिचबाट रोड लान्छौँ है त, बिचबाट भनेको यसको लगभग मिड पोइन्टबाट चाहिँ हामीले रोड लग्यौँ भने हामीले के गर्न सक्छौँ, दुईतिरै लाइन दिन सक्छौँ नि होइन। यसरी लगभग यहाँनिरबाट है त, यो भयो। अब यसमा पनि हामीले के गर्नु पर्यो, 13 फिटको बाटो त दिनु पर्यो। 13 फिटको बाटो दिने हो भने अफसेट हान्नु पर्यो नि होइन। अफसेट कति हान्नु पर्यो त, 13 को हाफ भने 6 फिट 6 इन्चको बाटो दिनु पर्यो है त। एकतिर यता पनि फेरि यता पनि। अब यता पनि दिनुभयो भने अब यसलाई फालिदिए भयो, यसलाई डिलिट गरिदिए भयो। ठिक छ। अब यति गरिसकेपछि यो लाइनलाई अझै अलिकति एक्सटेन्ड गर्दा भयो। लगभग माथि कति छ त हाम्रो डाइमेन्सन, 56 मा अलि पुग्दैन, 70 भएकोसम्म पुऱ्याउँदा हुन्छ है त। यहाँसम्म पुऱ्यायो, यता लग्यो, त्यसपछि यसलाई पनि यहाँसम्म पुऱ्याउने, यता लग्ने है त। ठिक छ। अब हामीले के गर्दै हुन्छ, लगभग 30 फिटको इन्टरभलमा लगभग यसलाई पहिला एक्सटेन्ड गर्नु पर्यो है त। कुनलाई एक्सटेन्ड गर्ने, यसलाई एक्सटेन्ड गर्ने। ट्रिम कुनलाई गर्ने, टिआर इन्टर गरेर के गर्ने, यसलाई ट्रिम गर्ने। अब जहाँ जहाँ लामो भएको छ हाम्रो चुच्चो निस्केको छ तिनीहरूलाई ट्रिम गर्नु पर्यो है। अब त्यसपछि यहाँनिर बनाउनलाई सर्कल युज गर्ने। सर्कलमा यो कति भएछ लगभग हेर्नु त, यो 44 ठिक छ। यतातिर पनि लगभग पुग्छ है त। भनेपछि अब यहाँनिर हामीले के गर्नु पर्यो, 30 फिटको फेसिङ त लगभग चाहियो। त्यो भने 30 फिट हालेर अब डाइरेक्ट गर्दा नि भयो। यसरी 30 फिट हाल्नु हो भने के गर्ने, यहाँबाट यसो गर्ने, यसरी जोड्ने है त। ठिक छ। त्यस्तै के गर्नु पर्यो, यहाँनिरबाट फेरि 30 को बनाउनु पर्यो नि होइन। त्यो भने 30 फिट फेरि दिने, फेरि के गर्ने, यो पोइन्टबाट जोड्ने है त। फेरि के गर्नु पर्यो, 30 को दिने हो भने 30 को सर्कल हान्नु पर्यो, लाइन दिनु पर्यो, यो पोइन्टबाट यसरी दिन भयो है त। अब त्यो जग्गालाई चाहिँ दुई भागमा बाँड्न मिल्छ कि मिल्दैन भन्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसको एरिया चेक गर्नुपर्छ है त।
एरिया हेरौँ त एरियाको लागि ए इन्टर गर्नु होला ए इन्टर गरेर यसरी सिलेक्ट गर्नुभयो भने यसले एरिया कति दिन्छ त 1776 भनेको दुईटा जग्गा अलि पुग्दैन है त भनेपछि यसलाई के गरिदिने अलिकति यसको डाइमेन्सन पनि यस्तो नै ठिकै छ यो अलि जोसो नै छ केही फरक परेन अब यो साइडमा हेरौँ त यो साइडमा पनि के गर्नु पर्यो हामीले लगभग यहाँनिर दुईटा पुग्ला भनेर अब चाहिँ एप्रोक्सिमेटली गर्दा हुन्छ है त किनभने यता बनाइसकेको छ ल ठिक छ यति भयो अब माथिको जग्गाको लागि हेर त माथिको जग्गाको लागि के गर्नु पर्यो त हामीले भन्दाखेरि यो जग्गालाई त लगभग यो दुईटा जग्गालाई यहाँनिर दुईटा जग्गा बनायो भने कति कति छ यसको लेन्थ हेर्नु पर्यो है त जग्गा बनाउनुभन्दा पहिला यसको 48 छ 48 मा दुईटा अलि अल्दैन है त पहिला एरिया चेक गर्नु पर्यो एरिया हेरौँ त कति छ दुईटा बनाउन सकिन्छ त यसलाई यसको लागि यहाँनिर नाप्नु पर्यो यसरी ल यो नाप्यो भने यसको कति आउँछ 1909 आउँछ यसलाई चाहिँ बरु हामीले के गर्न सकिन्छ अलिकति लामो यहाँ पुर्याइदिने हैन यसलाई चाहिँ यहाँ पुर्याइदिने हैन अनि यहाँनिर चाहिँ डिभाइड गरिदिने है त दुईटा यसरी यसरी डिभाइड गरिदिने अथवा यो लाइनलाई अझै यतै ल्याउँदा नि भयो है यतै ल्याउँदा नि बेटर होला अझै यसको मिडतिरै ल्याए पनि राम्रै हुन्छ होला ल कति फेस भयो त यसको पिछाड अलि सानो भयो जस्तो छ है यसको पिछाड 26 छ ठिकै छ त्यसपछि यसको कति छ यसको पनि त्यही लगभग 25-26 छ त्यति भयो भने पुग्छ है त 26 भयो भने ठिकै हुन्छ भनिसकेपछि अब यो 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 जग्गालाई चाहिँ रोड चाहियो नि हैन यो जग्गालाई चाहिँ अब के गर्ने यही रोडलाई यसमा पुर्याइदिने कति फिट पुर्याउने पर्यो त हामीले 13 फिट चाहियो नि हैन 13 फिट चाहिने हो भने यस्तो गर्नु पर्यो र अब यसलाई चाहिँ हामीले आर्कबाट बनाउँदा हुन्छ है त यसरी के गर्ने आर्क सेगमेन्ट दिँदा नि हुन्छ ओभरल्याप गर्ने खालको ठिक छ यसरी अब आर्क सेगमेन्ट दिँदा नि भयो अब अरू तरिकाले दिँदा नि भयो तपाईलाई कसरी सजिलो लाग्छ त्यसपछि हामीले के गर्नु पर्यो भने त त्यसपछि हामीले अब यसमा टेक्स्ट दिनु पर्यो नि हैन टेक्स्टको लागि चाहिँ सिंगल लाइन टेक्स्ट गर्नु होला र टेक्स्टको अब पोजिसन चाहिँ यहाँनिर ल यहाँनिर स्पेसिफाई गरेपछि यसले के भन्छ स्पेसिफाई हाइट भन्छ हाइट चाहिँ लगभग कति फिट राखौँ त भन्दाखेरि 3 फिट हाइट राख्नुपर्छ है त किनभने हामीले डाइमेन्सन लाइन पनि 3 फिट राखेका छौँ 3 फिट राख्यो भने रोटेसन एंगल माग्छ रोटेसन एंगल 0 दिने अब टेक्स्ट हाल्ने है त जस्तो यसको एरिया कति होला त 0 4 0 2 होला भनेपछि यसरी हाल्ने त्यसपछि ESC ठेक्ने ठीक छ अहिले मैले के गरे सबैको यही नै राखे है त अब तपाईहरुले नापेर त्यसलाई के गर्नु होला एरिया राख्नु होला है त अहिले मैले सबैलाई के गरे एउटै एरिया राख्दिए त अब यसरी के गर्छौं हामी एरिया लेखिदिन्छौं अब अरु कुराहरु जस्तो टेक्स्टमा केही कुरा लेख्नु पर्ने छ रोडको विड्थ लेख्नु परेछ अरु कुराहरु लेख्नु पर्ने छ भने त्यतिखेर पनि हामी के गर्छौं त यसरी नै विड्थ लेख्छौं जस्तो अब यसलाई नाप्नु पर्यो एउटा गरौँ है त यसको एरिया नाप्नु पर्यो भने ए इन्टर गर्नु पर्यो यो कर्नर हो यो कर्नर ठीक छ अब इन्टर हाल्यो भने एरिया देखाउँछ है त यसले एरिया कति देखायो 1404 हेर्नु त 1404 भनेको कति हो त हाम्रो 4 आना 1 पैसा हुन्छ हो अथवा त्यो चाहिँ अब कन्भर्ट गरेर हेर्नु पर्यो है त 1404 हेरौँ है त म कन्भर्ट गर्छु त्यसको लागि तपाईहरुले एपहरु पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईले गुगलमा अथवा तपाईहरुको एक्सपिरियन्सको आधारमा गर्दा नि भयो त 1404.52 हो भने के भनेको 4 आना 2 पैसा हुन्छ ठीक छ 4 आना 2 पैसा 4 आना 0 पैसा 2 दाम हुन्छ ठीक छ अब त्यसै अर्को एरिया नापौँ त ल यो एरिया नाप्यो भने यसरी ए गर्नु पर्यो यसरी यहाँ जानु पर्यो यहाँ जाने इन्टर गर्ने ठीक छ यसको एरिया 1300 छ हो
1300 छ भनेको कति भयो त 3 आना 3 आना 3 पैसा एक दाम हुन्छ है त यो हो भने 3 आना 3 पैसा एक दाम ठीक छ 3 आना 3 पैसा एक दाम अब त्यसपछि के गर्नु पर्यो अर्को अब यसमा गर्नु पर्यो भने फेरि इन्टर गर्ने यसरी नाप्ने हैन ल यसको कति छ 1165 छ हैन अब कुनैको एरिया चाहिँ तपाईलाई सानो भयो जस्तो लाग्यो भने के गर्न सकिन्छ बढाएर माथिपट्टि पनि सार्न सकिन्छ है त्यसलाई अब यसलाई जस्तो यो कति रहेछ 3 आना 1 पैसा 3 दाम भयो है त अब यसरी गरे अब यहाँ रोडको पनि देखाउनु पर्यो है त यति गरिसकेपछि यसलाई के गर्छु म यसलाई सेभ गरे है त अब यो ट्रेनिङ भनेर यसलाई सेभ गर्ने ठीक छ अब यसलाई सेभ गरिसकेपछि मैले के गर्छु यसलाई प्रिन्ट गर्नु पर्यो है प्रिन्टको लागि डाइरेक्ट के गर्छु यहाँनिर अब तपाईलाई स्केलमा चाहिने हो भने चाहिँ त्यही अनुसार गर्नु पर्यो जेनरली चाहिँ यस्तो स्केलमा चाहिँदैन भने चाहिँ यसलाई के गर्ने माइक्रोसफ्ट पीडीएफ टु प्रिन्ट गर्ने है त पेपर साइज यहाँबाट सिलेक्ट गर्नु पर्यो यसको सिलेक्ट गरे त्यसपछि केलाई गर्ने त विन्डोलाई गर्ने है त यसले विन्डो सिलेक्ट गर भन्छ यति विन्डो सिलेक्ट गरिदिए त्यसपछि पोर्ट्रेटमा गर्दा राम्रो होला नि हैन लाम्चो खालको छ प्रिभ्यू गर्ने है त प्रिभ्यू गरेर हेर्दा यस्तो देखियो अब यसको विन्डो अलि ठुलो सिलेक्ट भएछ है त यसको विन्डो के गर्ने अलि सानो सिलेक्ट गर्ने यति मात्र सिलेक्ट गर्ने ल अब प्रिभ्यू हेरौँ त अब ठिक छ है त अब यसलाई के गर्ने प्रिन्ट गर्ने ल मैले डेस्कटपमै गरेँ है त ट्रेनिङ भनेर गरेँ है ट्रेनिङ 1 भनेर गरेँ अब यो भइसकेपछि तपाईले यता गएर डेस्कटपमा हेर्नुभयो भने हेर्नु त ट्रेनिङ 1 भन्ने छ हो अब यो रेफरेन्सको लागि युज गर्न सकियो अब एक्चुअल स्केलमा चाहिन्छ मलाई भनेर भन्ने हो भने चाहिँ जस्तो मलाई चाहिँ सर्टेन स्केलमा चाहिएको छ भने त्यतिखेर चाहिँ हामी के गर्नुपर्ने हुन्छ लेआउटमा जानुपर्ने हुन्छ हैन लेआउटमा गयो लेआउटमा गइसकेपछि जस्तो हेरौँ त अब यसलाई चाहिँ मैले यसलाई अहिले ल यसलाई जुम गर्ने जेड इन्टर गर्ने है त जस्तो मलाई चाहिँ जेनरली अब यहाँनिर हामीसँग स्ट्यान्डर्ड स्केलै हुन्छ 1:100 को चाहियो रे भने यहाँ जाने 1:100 मा सिलेक्ट गरिदिने है त 1:100 मा अलि अटाउँदो रहेछ नि मेरो म्याप हो 1:100 मा अलि अटाउँदैन भने मैले के गर्नु पर्यो अब बढाउनु पर्यो 1:100 मा अट्दैन भने यसलाई के गर्नु पर्यो 1:200 गर्ने होला नि हो 1:200 भन्दा पनि यो स्केल गरौँ ठीक छ यो स्केलमा 1 यसमा चाहिँ ठिक्क हुन्छ होला 164 1/32 यसमा लगभग ठिकै हुँदो रहेछ है त अब यसलाई हामीले के गर्न सक्छौं 1/32 मा गरेको थियो 1/32 मा गर्ने त्यसपछि यहाँनिर जानुभयो भने बाहिर क्लिक गर्नु अब भ्यू पोर्टको साइज अलिकति बढाइदिउँ है त पेपर साइज सँगै बराबर गराइदिउँ यो भयो भने अब केमा भयो त 1:2 हामीले चाहेको स्केलमा बन्यो है त कतिको स्केलमा 1:32 को स्केलमा बन्यो अब यो बनिसकेपछि यहाँनिर ग्रिड देखाइरहेछ भ्यूमा जाने अब यो ग्रिडलाई चाहिँ हामीले के गर्न सक्छौं अफ गर्न सक्छौं है त अब यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्टमा जाने त्यसलाई प्रिन्ट गर्ने हो लेआउटलाई गर्ने हो प्रिन्टर यहाँबाट सिलेक्ट गर्नु पर्यो हैन यसरी सिलेक्ट गर्दा र प्रिभ्यू गर्नु भयो भने यसरी यो म्याप देखिन्छ अब यहाँनिर अलिकति मिलाउनु पर्ने हुन्छ है त के मिलाउनु पर्छ त भन्दाखेरि एउटा पेपर साइज मिलाउनु पर्यो एफओ गरे अप्लाई गरे प्रिभ्यू गरे है त त्यस्तै अरु के मिलाउनु पर्यो त हेर्नु त यो भ्यू पोर्ट अलिकति बाहिर निस्क्यो नि अब यस पेपर साइज बढाउँदा बित्तिकै ए यो भ्यू पोर्ट भित्रको स्केल हुन्छ है त जहिले पनि त्यो भएर भ्यू पोर्टलाई यसरी नै राख्नु भ्यू पोर्टलाई बाहिरै राख्दै नि खासै फरक पर्दैन है त त्यसपछि के गर्ने प्रिन्ट गर्ने प्रिभ्यू हेरौँ त अब ठिक छ नि हैन
अब यसलाई के गर्ने प्रिन्ट गर्ने यो गर्नुभयो भने केमा आयो त स्केलमा आयो त ट्रेनिङ यो कति त 1 इन्च भनेको 32 इन्च रहेछ नि हैन अब जस त्यसरी के गर्न सक्यो सेभ गर्न सक्यो है त अब यसलाई मैले सेभ गरेँ अब यसलाई चाहिँ मैले अब जस्तो अरु कसैलाई दिनु पर्यो भने म के गर्छु फाइल सेभ एज गर्छु ड्रइङ गर्छु अब मैले चाहिँ के गर्छु 2018 होइन कि 2007 डकुमेन्टमा बनाउँछु है त 2007 को DXF फर्मेट बनाउँछु ट्रेनिङ अब यसलाई डेस्कटपमै सेभ गरेँ ट्रेनिङ 2007 भनेर सेभ गरेँ है त यसरी सेभ गरेँ त्यसपछि अब के गर्छु यसलाई काट्दिन्छु एस गरेँ है त डेस्कटपमै सेभ गर्ने है अब डेस्कटपमा सेभ गरिसकेपछि यो कसैलाई पठाउनु पर्यो भने हामीले के गर्न सक्छौँ सिधै मेल पनि गर्न सक्छौँ आजको लागि यति नै अब नेक्स्ट भिडियोमा चाहिँ हामीले स्क्यान गरेको नापी नक्सालाई चाहिँ कसरी हामीले क्याडमा प्लट गरेर हेर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी हेर्छौँ आज चाहिँ हामीले म्यानुअली फिल्डमा गएर नापेको नक्सालाई चाहिँ कसरी हामीले क्याडमा प्लट गर्दा रहेछौँ भन्ने कुरा हेर्यौँ अब नेक्स्ट भिडियोमा चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि स्क्यान गरेको एक्चुअल स्केलमा भएको म्यापलाई चाहिँ कसरी हामीले अटोक्याडमा ल्याएर प्लट गर्न सक्दो रहेछौँ भन्ने कुरा हेर्छौँ है त